आज धान्य पूर्णिमा नेवार समुदायले योमरी पूर्णिमा मनाउँदै आज नै किराँत समुदायको उधौली पर्व पनि मनाइँदै किन मनाइन्छ चासोक तङ नाम अर्थात् उधौली पर्व, यसको बारेमा पुरै जानकारी। चोलेन्द्र शमशेर जबराको सर्वोच्च फर्कने प्रयासबारे वकिलहरूका आफ्नै तर्क। समानुपातिकबाट प्रतिनिधि सभामा 76 महिला सांसद सुनिश्चित। प्रदेश सभामा कसरी चुनिन्छन् समानुपातिक सांसद, यसको बारेमा पुरै जानकारी। सीके राउतले गरे केपी शर्मा ओली, उपेन्द्र यादव र महन्त ठाकुरसँग भेट, के भयो कुराकानी, यसको बारेमा पुरै जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिकबाट कसलाई पठाउँदैछ संसदमा। चीनमा सुरु भयो वर्षमान पुनको उपचार। भौतिक निर्माण क्षेत्रमा धेरै चुनौती छन्, मिलेर सम्बोधन गर्नुपर्छ भन्दै शहरी विकास मन्त्री मेटमणि चौधरीको भनाई। वैदेशिक रोजगारीमा रहेका श्रमिकलाई सामाजिक सुरक्षा कोषमा समेट्ने कार्यविधि तयार। चितवनका दर्जन भन्दा बढी गाउँमा टिप्दैन मोबाइलको नेटवर्क। पूर्वाधार विकासका कामलाई प्राथमिकता दिन निर्माण व्यवसायी महासंघको माग। प्रदूषणको मापदण्ड पूरा नगरी सञ्चालन भएका गाडीलाई 1 लाख रुपैयाँसम्म जरिवाना गरिने। धनुषामा आगलागी 30 लाख रुपैयाँ भन्दा धेरैको नोक्सानी। मह शिकार गरेको हेर्न राजेश हमाल सहितका कलाकार लमजुङको भुजुङ गाउँमा। किम्फ आजदेखि पहिलो दिन आज बाघको बङ्गराको प्रिमियर हुँदै। चिनिया राष्ट्रपति सी जिनपिङ 3 दिने भ्रमणका लागि साउदी अरबको रियादमा। पेरुले पायो महिला राष्ट्रपति, अघिल्ला राष्ट्रपति महाभियोग लागेर पदमुक्त। र विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपालले आज स्कटल्यान्डसँग खेल्दै। दर्शक महानुभाव नमस्कार, समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं। आजका महत्त्वपूर्ण समाचार, दिनभरिका मुख्य खबरहरू कहाँ के भइरहेको छ, सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफ्नो रहेको गाउँ ठाउँ शहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ नेवार समुदायले योमरी पूर्णिमा मनाउँदै गरेको प्रसङ्गबाट। माघशीर्ष शुक्ल पूर्णिमाका दिन आज धानको विधिपूर्वक पूजा आजा एवं दान गरी धान्य पूर्णिमा पर्व मनाइँदैछ। मक्सिरमा धान भित्रै आएपछि शुक्ल पूर्णिमामा धान, गणेश, कुल देवता, गैड, गोठ देवता, महारुद्र, महालक्ष्मी लगायतका देवताको पनि पूजा गरी नयाँ भित्रिएको धान कुटेर चामल बनाउने, त्यसबाट पिठो पिँधेर सेल, बाबर, पुरी र मालपुवा बनाएर चढाउने परम्परा रहेको छ। यसअघि नव अन्नप्राशन नगरेकाले आजै नवान्नप्राशन गर्नुपर्ने धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताउनु भएको छ। यस अवसरमा काभ्रेपलाञ्चोकको धनेश्वर, भक्तपुरको अनन्तलिङ्गेश्वर, काठमाडौँको चम्पादेवी, नुवाकोटको शिखर भेसी र दुप्चेश्वर लगायतका ठाउँमा समेत मेला लाग्ने गर्दछ। यस्तै नयाँ धान भित्र्याएको खुसियालीमा नेवार समुदायले आज योमरी पूर्णिमा मनाउँदैछन्। योमरी पूर्णिमालाई योमरी पुन्ही पनि भनिन्छ। यो पर्वलाई खाद्य पदार्थको रसिलो पर्वका रूपमा लिइन्छ। योमरी नयाँ धानबाट बनेको चामलको पिठो, चाकु र तेलबाट बनाइन्छ। नेवार समुदायले पनि धान राख्ने भकारी वा कोठीमा पनि पूजा आराधना गरेर योमरी पूर्णिमा मनाउने गर्छन्। यसैबीच आज प्रकृति पुजारी किराँत समुदायको दोस्रो महत्त्वपूर्ण पर्व उधौली देशभर हर्षोल्लासका साथ मनाइँदैछ। हरेक वर्ष मक्सिर पूर्णिमाका दिन उधौली पर्व मनाउने गरिन्छ। किराँती राई यायोखाका अध्यक्ष जीवन हाताछो राईका अनुसार अन्नबाली भित्र्याउनु अघि प्रकृति र पितृको पूजा गर्ने चलन छ। किराँतको धार्मिक पुस्तक मनधुम अनुसार समयलाई 2 भागमा बाँडिएको छ, उधौली र उभौली। खेती किसानीका आधारमा यी 2 समय बाँडिएको किराँत समुदायको बुझाइ छ। वैशाख पूर्णिमामा उभौली चाड मनाइन्छ। खेती किसान गर्नका लागि मनाइने पर्व हो उभौली। बाली भित्र्याउने समयमा उधौली पर्व मनाउने गरिन्छ। बाली भित्र्याउनु अघि प्रकृतिसँग नजिक देवताका पूजा गरेर आफ्ना पुर्खा पितृलाई सम्मान गर्दै चढाउने प्रचलन छ। संस्कृति अध्येता भोगीराज चामलिङका अनुसार उधौली र उभौली पर्व मनाउने तरिका फरक छ। उभौलीमा ढोल झाम्टा बजाउने, साकेला सिली गरेर धरतीलाई जगाउने चलन छ। उधौलीमा भने पृथ्वीलाई सुत्न अर्थात् आराम दिनुपर्छ भन्ने विश्वास गरिन्छ। त्यसैले यस बेला प्रकृतिको पूजा गरे पनि धेरै होहल्ला गर्नुहुन्न भन्ने धार्मिक मान्यता छ। तर पछिल्लो समय सहर बजारमा कृषि संस्कृति र जीवनशैली नभएका कारण उभौली झैँ ढोल झाम्टा बजाउँदै नाचगान समेत गर्ने गरिएको छ। सरकारले उधौली पर्वको अवसरमा सार्वजनिक बिदा समेत दिएको छ।
संसद सचिवालयबाट निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको निलम्बन फुकुवा भएको र उहाँले नियमित काम गर्न पाउने भन्ने बेहोराको पत्र सर्वोच्च अदालतको मूल दर्ता शाखामा दर्ता भएपछि बुधबार राजनीति एकाएक तरङ्गित भयो। जबरा सर्वोच्च फर्कने तयारीमा रहेको थाहा पाएपछि कानुन व्यवसायीहरूले सर्वोच्च अदालतको मूल गेटमा धरना दिए। सर्वोच्च परिसरमा बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरे, अधिवक्ता ओम अर्याल र अधिवक्ता भूमिनन्दन चुडालले आफ्ना तर्क प्रस्तुत गर्नुभयो। नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले संसदको सभामुखले यो अर्को संसदको विषय भन्ने तोक लगाएको विषय अहिले संसदको महासचिवलाई त्यो पत्र लेख्ने अधिकार नभएको उहाँले बताउनुभयो। सार्वभौम संसदको विषयवस्तु बनिसकेको विषयलाई जथाभावी एउटा पत्र लेखेर निष्क्रिय भयो भन्ने अधिकार उहाँलाई छैन, उहाँको भनाइ छ। यो संसदमाथिको मजाक भएको पनि घिमिरेले बताउनु भएको छ। त्यस्तै अधिवक्ता ओमप्रकाश अर्यालले संसदको सचिवले पनि कहीँ न कहीँ जवाफदेही बन्नुपर्ने बताउनु भएको छ। पहिलो कुरा त जुन अख्तियारी उहाँलाई कसैले दिएको छैन, अर्थात् संविधानमा कानुनमा नभएको त्यो अख्तियारी उहाँले कसरी प्रयोग गर्नुभयो, त्यसकारण यो निष्प्रभावी हुन्छ नै। दोस्रो कुरा, संसदको महासचिव जसले यो पत्र लेख्नुभयो आफ्नो अख्तियारीको गलत ढङ्गले प्रयोग गर्नुभयो, नभएको अख्तियारी प्रयोग गर्नुभयो। उहाँले पनि कहीँ न कहीँ जवाफदेही बन्नुपर्छ होला, उहाँलाई जवाफदेही बनाउने सन्दर्भमा पनि सोच्नुपर्छ होला, उहाँको भनाइरहेको छ। यस्तै अधिवक्ता भूमिनन्द चुडालले प्रशासनले कानुन सम्मत छ र हाजिर हुन जा भनेपछि आउन खोज्नु स्वाभाविक हो भन्नुभएको छ। हिजो त्यही संसद सचिवालयले निलम्बन गर्दा ठिक र अहिले त्यही संसद सचिवालयले फुकुवा गर्दा बेठिक भन्नु त कानुनको सरासर उल्लङ्घन हो। कानुन आफूले हातमा लिनु हो। संसद चल्नु नचल्नु भन्दा पनि प्रशासनिक निकायले पनि आफ्नो काम गर्न पाउँछ। संसदमा दर्ता भएका विधेयक निष्क्रिय भए भनेर उसले गरेको निर्णय मान्ने। अब यसमा संसद सचिवालयले क्लिन चिट दिएर अभियोग सकियो भनेपछि अब फेरि बाँकी छ भन्न मिल्छ, उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। समानुपातिकतर्फ 76 महिला सांसद सुनिश्चित भएको छ। प्रत्यक्षतर्फ कम महिला निर्वाचित भएपछि निर्वाचन आयोगले कानुनी व्यवस्था अनुसार संघीय संसदमा महिलाहरूको 1/3 प्रतिनिधित्व सुनिश्चित गर्नका लागि 76 महिला पठाउनु पर्ने जनाएको छ। 110 समानुपातिकमा 34 स्थान हासिल गरेको नेकपा एमाले कम्तीमा 19 जना महिला निर्वाचित गर्नुपर्नेछ। त्यसैगरी नेपाली कांग्रेसले 29, नेकपा माओवादी केन्द्रले 12, राष्ट्रिय स्वतन्त्र पार्टीले 5, राष्ट्रिय प्रजातन्त्र पार्टीले 5, जनता समाजवादी पार्टीले 4 र जनमत पार्टीले 2 महिलालाई समानुपातिक तर्फ प्रतिनिधित्व गराउनुपर्छ। निर्वाचन आयोगका अनुसार 10% भन्दा बढी सिट प्राप्त गर्ने 4 दलले 33% महिला सुनिश्चित हुने गरी अधिकतम बन्द सूचीबाट नाम पठाउनु पर्नेछ। त्यस्तै एमाले 34 सांसद मध्ये आदिवासी जनजाति तर्फ 10, खस आर्यमा 11, थारूमा 2, दलित 5, मधेसी 5, मुस्लिममा 1 र पिछडिएको क्षेत्रमा 1 जना प्रतिनिधित्व गराउनु पर्ने जनाइएको छ। कांग्रेसले प्राप्त गरेको 32 जना मध्ये आदिवासी जनजातिको 9, खस आर्यमा 10, थारू 2, दलित 5, मधेसी 5, मुस्लिम 1 र पिछडिएको क्षेत्रमा 1 जना रहेको छ। यस्तै 14 सिट पाएको माओवादीले आदिवासी जनजातिबाट 4, खस आर्यबाट 4, थारूबाट 1, दलितबाट 2, मधेसीबाट 2 तथा मुस्लिम र पिछडिएको वर्गबाट 1 जनाको प्रतिनिधित्व गराउनु पर्नेछ। 10% भन्दा कम सिट प्राप्त गर्ने दलहरूले भने यथासम्भव क्लस्टर मिलाउनु पर्ने आयोगले जनाएको छ। मक्सिर 4 गते भएको चुनावको सम्पूर्ण नतिजा आइसकेको छ। प्रत्यक्ष र समानुपातिक तर्फको चुनावको परिणाम आइसक्दा केन्द्रमा नेपाली कांग्रेस ठूलो पार्टी बनेको छ भने प्रदेशमा पनि प्रत्यक्षतर्फ नेपाली कांग्रेसले नै बढी सिट ल्याएको छ। संघमा कसको नेतृत्वमा गठबन्धन सरकार बन्ला भन्ने कौतूहलता त छ नै, तर देश संघीय संरचना गइसकेपछि प्रदेश सरकार पनि कसको बन्ला भन्ने यत्तिकै महत्त्व र कौतूहलता छ। प्रतिनिधि र प्रदेश सभा समानुपातिक तर्फ सबैभन्दा धेरै सिट नेकपा एमाले पाएको छ। एमाले प्रदेश सभामा 70 सहित 104 सिट पाएको छ। एमाले प्रतिनिधि सभामा पनि समानुपातिक तर्फ 34 सिट पाएको थियो। दोस्रोमा रहेको नेपाली कांग्रेसले प्रतिनिधि सभामा 32 सिट पाएको छ भने प्रदेश सभामा 64 सिट पाएको छ। नेकपा माओवादी केन्द्रले प्रतिनिधि सभामा 14 सिट पाएको थियो भने प्रदेश सभामा 29 सिट जितेको छ। नेकपा एमाले प्रदेश 1 मा समानुपातिकबाट 15, मध्य प्रदेशमा 8, बागमतीमा 14, गण्डकीमा 10, लुम्बिनीमा 11, कर्णालीमा 5 र सुदूरपश्चिममा 7 सिट पाएको छ। त्यस्तै नेपाली कांग्रेसले प्रदेश 1 मा 12, मधेसमा 9, बागमतीमा 12, गण्डकीमा 9, लुम्बिनीमा 10, कर्णालीमा 5 र सुदूरपश्चिममा 7 सिट प्राप्त गरेको छ। त्यस्तै माओवादी केन्द्रले प्रदेश 1 मा 4, मध्य प्रदेशमा 4, बागमतीमा 7, गण्डकीमा 3, लुम्बिनीमा 4, कर्णालीमा 4 र सुदूरपश्चिममा 3 सिट समानुपातिकमा पाएको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रदेश 1 मा 4, मध्य प्रदेशमा 1, बागमतीमा 6, गण्डकीमा 2, लुम्बिनीमा 2, कर्णालीमा 1, सुदूरपश्चिममा 1 सिट गरी कुल 17 सिट समानुपातिकबाट प्रदेश सभामा पाएको छ। त्यस्तै प्रदेश सभामा नेकपा एकीकृत समाजवादीले समानुपातिकबाट
9, नेपाल मजदुर किसान पार्टीले 2, त्यस्तै गरी जनता समाजवादी पार्टीले 9, जनमत पार्टीले 9, लोकतान्त्रिक समाजवादी पार्टीले 3, नेपाल संघीय समाजवादीले 1, नागरिक उन्मुक्ति पार्टीले 5, राष्ट्रिय जनमोर्चाले 1, हाम्रो नेपाली पार्टीले 1 सिट समानुपातिकबाट प्रदेश सभामा पाएको जनाइएको छ। प्रदेश सभाको कुरा गर्दा संघीय संसदको जस्तै प्रत्यक्ष र समानुपातिक निर्वाचन प्रणालीबाट नै सांसदहरू चुनिन्छन्। प्रदेश 1 मा प्रत्यक्षबाट 56, समानुपातिकबाट 37 जना गरी 93 जना सांसद हुन्छन्। प्रदेशमा समानुपातिक तर्फबाट सांसद चयन हुनका लागि दलहरूले 1.5% न्यूनतम मतभार कटाएको हुनुपर्छ। तर कहिलेकाहीँ 1.5% मत कटाउँदैमा प्रदेश सभामा सिट प्राप्त हुन्छ भन्ने ग्यारेन्टी नहुने बताउनुहुन्छ निर्वाचन आयोगका सहप्रवक्ता एवं सूचना अधिकारी सूर्य प्रसाद अर्याल। उहाँले बाँडिनुपर्ने सिटहरू जम्मा 37 भएकाले 1.5% ल्याउनेले सिट नपाउन सक्ने पनि बताउनुभयो। उहाँले यी आधारहरूबाट नै दलहरूले प्राप्त मतलाई तालिकामा राख्ने र प्रतिनिधि सभाको समानुपातिक निर्वाचन प्रणालीमा जसरी नै सेन्ट लग सूत्र प्रयोग गरी बेजोर 37 वटा संख्याले भाग गरी सिटहरू बाँडफाँड गरिने बताउनु भएको छ। जनमत पार्टीका अध्यक्ष सीके राउतले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरसँग भेट गर्नु भएको छ। यी 3 नेतासँग भएको भेटको तस्बिर राउतले बुधबार साँझ आफ्नो फेसबुकमा राख्नु भएको छ। राउतले यसअघि नै प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायत विभिन्न राजनीतिक दलका नेताहरूसँग भेट गरिसकेको जनाइएको छ। पहिलो पटक संसदीय चुनावमा सहभागी भएर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले राम्रै सफलता हासिल गर्यो। प्रत्यक्षतर्फ 7 सिट जितेको रासोपाले समानुपातिकमा पनि राम्रै मत प्राप्त गरेको छ। गठनको छोटो समय भएकाले देशभर संगठनको फैलावट पुगि नसकेको भए पनि उसले समानुपातिकतर्फ 11,30,340 मत पाएको छ, यसबाट उसले थप 14 सिट प्राप्त गरेर संसदको चौथो शक्तिका रूपमा आफूलाई स्थापित गर्न सफल भएको छ। समानुपातिकतर्फको मतगणना सकिएकाले दलहरूले प्राप्त गर्ने सिट बारे जानकारी दिन आयोगले पत्राचार गर्ने तयारी गरेको छ। आयोगको पत्राचारपछि दलहरूले आफ्नो तर्फबाट सांसद बन्नेहरूको नाम आयोगलाई पठाउनु पर्नेछ। दलहरूले आफूले यसअघि आयोगमा उझाएको समानुपातिकको बन्द सूचीभित्रबाटै संविधानले व्यवस्था गरेको क्लस्टर समेत मिलाएर नाम पठाउनु पर्छ। समानुपातिकमा 13 सिट पाएको राष्ट्रिय स्वतन्त्र पार्टीले आदिवासी जनजाति र खस आर्यबाट 3-3 जना, दलित र मधेसीबाट 2-2 जना तथा पिछडिएको वर्ग थारू र मुस्लिमबाट 1-1 जनालाई सांसद बनाउनु पर्ने जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले खस आर्य समुदायबाट सबै पुरुष पठाउने तयारी गरेको छ। रासोपाले निर्वाचन आयोगमा पठाएको बन्द सूचीमा पुरुषतर्फ खस आर्य डोल प्रसाद अर्याल, गणेश कार्की र दीपक बोहरा अगाडि रहनु भएको थियो। त्यस्तै महिलातर्फ डाक्टर चन्दा कार्की, निशा डाङ्गी र चन्द ऐर चाँदनी अगाडि रहनु भएको थियो। प्रत्यक्षमा खस आर्य समुदायबाट तोसिमा कार्की र सोभिता गौतम निर्वाचित हुनु भएको छ। रासोपाले 33% पुर्याउन क्लस्टरबाट 4 महिला पठाएर खस आर्यमा 3 जना पुरुष मात्र पठाउन लागेको जनाइएको छ। पुरुषबाट अर्याल, कार्की र बोहरा सांसद बन्नुहुने जनाइएको छ। रासोपाबाट समानुपातिक सांसद तय गर्ने जिम्मेवारी पाएका केन्द्रीय सदस्य महेश्वर घिमिरेले पनि खस आर्य समुदायबाट नै पुरुष मात्र पठाउने संकेत गर्नुभयो। यसबाट समानुपातिक सूचीमा रहेका खस आर्य तर्फका महिला भनी असन्तुष्ट बनेको जनाइएको छ। त्यसो त राष्ट्रिय स्वतन्त्र पार्टीबाट समानुपातिक बन्ने सम्भावित उम्मेदवारहरूमा डाक्टर ढाका कुमार श्रेष्ठ आदिवासी पुरुष, डोल प्रसाद अर्याल खस आर्य पुरुष, असीम शाह मुस्लिम पुरुष, मनिष झा मधेसी पुरुष, इन्दिरा राणा मगर आदिवासी महिला, सुमना श्रेष्ठ आदिवासी महिला, अशोक चौधरी थारू पुरुष, तपेश्वर यादव मधेसी पुरुष, गणेश कार्की खस आर्य पुरुष, दीपक बोहरा खस आर्य पुरुष, सन्तोष परियार दलित पुरुष, कल्पना रोक्का दलित महिला, विनिता कठायत पिछडिएको वर्ग महिला। यसरी राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिकबाट संसदमा आफ्ना उम्मेदवार पठाउने सम्भावित सूचीहरू रहेको छ र हामीले यहाँहरूमाझ प्रस्तुत गरेका छौँ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तको उपचार चीनमा सुरु भएको छ। लामो समयदेखि जटिल प्रकारको वंशाणुगत जन्डिसबाट पीडित वर्षमान उपचार गर्न मक्सिर 16 गते चीन जानु भएको थियो। चीनको सेन्जेन स्थित थर्ड पिपुल्स अस्पतालको क्वारेन्टिनमा उपचार सुरु भएको पुनको सचिवालयले जनाएको छ। यसअघि पनि उहाँको उपचार सोही अस्पतालमा भएको थियो। गत वर्ष ललितपुरको जावलाखेल स्थित सुमेरु अस्पतालमा उपचार सम्भव नभएपछि चिकित्सकको परामर्शमा उहाँ थाइल्यान्डको राजधानी बैंकक जानु भएको थियो। बैंकक स्थित समिति भेज
अस्पतालमा 2 महिना उपचार गराउँदा समेत स्वास्थ्यमा सन्तोषजनक सुधार नभएपछि उतैबाट चीनको सैन्य लगिएको थियो। चीनमा उपचार गराएर उहाँ 2078 साल माघको 10 गते काठमाडौँ फर्किनु भएको थियो। प्रदेश र प्रतिनिधि सभा निर्वाचनको धपेडीका कारण स्वास्थ्यमा समस्या बल्झिएपछि पुनः सञ्जन स्थित थर्ड पिपल्स अस्पतालमा लगिएको पुनको सचिवालयले जनाएको छ। वर्तमान पुनसँग उहाँकी पत्नी एवं पूर्व सभामुख ओन्सरी घरती र छोरी शीला रहेको जनाइएको छ। शहरी विकास मन्त्री मेटमणि चौधरीले भौतिक निर्माणका क्षेत्रमा रहेका चुनौतीहरूको सामना गर्न जरुरी रहेको बताउनु भएको छ। नेपाल निर्माण व्यवसायी महासङ्घले 15औं निर्माण दिवसका अवसरमा गरेको प्रभात फेरी कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। मन्त्री चौधरीले भौतिक निर्माणका क्षेत्रमा धेरै चुनौतीहरू रहेको भन्दै त्यसलाई सरकार र निजी क्षेत्रहरू मिलेर सम्बोधन गर्न आवश्यक रहेको बताउनुभयो। भौतिक निर्माणका कामहरू गुणस्तर नहुने र समयमा नसकिने समस्याले आम जनताले दुःख पाइरहेको भन्दै उहाँले निर्माणका कामहरू समयमै र गुणस्तरयुक्त बनाउन व्यवसायीहरूलाई निर्देशन दिनुभएको हो। वैदेशिक रोजगारीमा रहेका श्रमिकलाई पनि सामाजिक सुरक्षा कोषमा समेट्ने कार्यविधि तयार भएको छ। कार्यविधि सामाजिक सुरक्षा कोष सञ्चालक समितिले स्वीकृत गरिसकेको र श्रम मन्त्रालयबाट स्वीकृतिको चरणमा रहेको सामाजिक सुरक्षा कोषले जनाएको छ। श्रम मन्त्रालयले स्वीकृत गरेको 3 महिनामा यो कार्यविधि कार्यान्वयनमा आउने कोषका सहप्रवक्ता रोहित रेग्मीले जानकारी दिनुभएको छ। यो सँगै स्वरोजगार र अनौपचारिक क्षेत्रका श्रमिकलाई पनि कोषमा आबद्ध गर्ने कार्यविधि पनि कोष सञ्चालक समितिले स्वीकृत गरिसकेको उहाँले बताउनु भएको छ। कञ्चनपुरबाट शिक्षण पेसाका लागि चितवनको इच्छा कामना गाउँपालिका 1 को आधारभूत विद्यालय भाराङमा आउनुभएकी सरस्वती रायमाझीको घरमा सम्पर्क नभएको 1 हप्ता भयो। भडाङ आसपासका 1 दर्जन गाउँमा मोबाइलको नेटवर्क नहुँदा स्थानीय फोन सेवाबाट वञ्चित भएका छन्। उहाँले भन्नुभएको छ, घरका सदस्य र आफन्तसँग कुराकानी गर्न मन हुँदाहुँदै पनि मोबाइलको नेटवर्क नहुँदा फोन गर्न पाएको छैन। फोन सम्पर्क नहुँदा मन आत्तिन्छ। यहाँ आएको 1 वर्ष भयो, नेटवर्कको समस्या उस्तै छ उहाँको भनाइ छ। कोलभन्ज्याङकी लालमाया चेपाङ मोबाइलको नेटवर्क नहुँदा विदेशमा भएको श्रीमानसँग सहज रूपमा कुराकानी गर्न नपाएको उहाँको भनाइरहेको छ। इच्छा कामना गाउँपालिका आसपासका केही गाउँहरूमा अझै पनि मोबाइलको टावर नभएको बताइएको छ। इच्छा कामना गाउँपालिकाका अध्यक्ष दानबहादुर गुरुङले गाउँपालिकाको वडा नम्बर 1, 2 र 7 नम्बर वडाका विभिन्न क्षेत्रमा मोबाइल नेटवर्कको समस्या रहेको बताउनुभयो। उहाँले वडा नम्बर 2 को हुस्ती, माझखर्क, होरल्याङमा र तल्लो काउलेमा नेटवर्कको समस्या रहेको जानकारी दिनुभयो। यस्तै वडा नम्बर 7 को गर्दास, सुन्दर बस्ती पनि राम्रोसँग नेटवर्क नटिप्ने समस्या रहेको बताउनुभयो। पालिकाभित्र रहेको नेटवर्कको समस्या समाधानका लागि दूरसञ्चार कार्यालय र एनसेललाई जानकारी गराएको भन्दै उहाँले नेटवर्कको समस्या छिट्टै समाधान गरिने पनि बताउनु भएको छ। नेपाल निर्माण व्यवसायी महासङ्घले विकास निर्माणको कामलाई र पूर्वाधार विकासलाई प्राथमिकता दिन माग गरेको छ। 15औं निर्माण दिवसका अवसरमा महासङ्घका अध्यक्ष रवि सिंहले देशमा रोजगारी सृजना गर्ने, सुशासन कायम गर्न पनि पूर्वाधार विकासलाई प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो। उहाँले कोरोना महामारी, रुस युक्रेन युद्ध, तरलताको अभाव, निर्माण सामग्री समयमा नै उपलब्ध नहुनु लगायतका कारण निर्माण व्यवसाय सङ्कटमा पर्न थालेको पनि बताउनुभयो। अध्यक्ष सिंहले निर्माण व्यवसायलाई चलायमान बनाउन सरकारले निर्माण क्षेत्र पुँजी सञ्चालन गरी निर्माण उद्योगले प्राप्त गरेको सार्वजनिक खरिद ऐनमा व्यवस्था भए अनुसार 20% पेशकी रकम दिने प्रावधानलाई कडाइका साथ लागू गर्नुपर्ने र निर्माण व्यवसायले दिएको बिलको तुरुन्त भुक्तानी गर्न आवश्यक रहेकोमा जोड दिनुभएको छ। सरकारले यातायात व्यवसायी तथा गाडी धनीलाई प्रदूषण जाँच गरी तोकिएको मापदण्ड पूरा गरेर मात्र गाडी चलाउन आग्रह गरेको छ। वातावरण विभागले सूचना निकालेर वायु प्रदूषणको मुख्य कारण गाडीबाट निस्कने धुवाँ र खुल्ला रूपमा जलाउने फोहोर रहेको भन्दै गाडी धनीलाई मापदण्डको पालना गर्न अनुरोध गरेको हो। पछिल्लो समय काठमाडौँ उपत्यकामा सञ्चालन भइरहेका गाडीमा धुवाँ निष्कासनको अवस्था अत्यन्तै दयनीय पाइएको वातावरण विभागले जनाएको छ। अबका दिनमा विभागले गाडीको धुवाँ निष्कासनको अवस्थाबारे परीक्षणलाई प्रभावकारी बनाउने जनाएको छ। अहिले धुवाँ परीक्षण गर्दा मापदण्डभन्दा धेरै प्रदूषण गराइरहेका गाडीलाई एक पटकका लागि मर्मत गरी अवस्था दुरुस्त राख्न दिने गरेकोमा अब पुस 1 गतेदेखि विभागको परीक्षणमा प्रदूषण जाँच हुन नसक्ने गाडीलाई 1 लाख रुपैयाँसम्म जरिवाना गर्ने विभागले चेतावनी पनि दिएको छ। धनुषाको छिरेश्वरनाथ नगरपालिका 5 महेन्द्रनगरमा रहेको एक इलेक्ट्रोनिक पसलमा आग लागि भएको छ। जनकपुर ढल्केबाट सडक खण्डमा पर्ने महेन्द्रनगरको अमर चोकमा रहेको हीरा इलेक्ट्रोनिक पसलमा गैराती आग लागि हुँदा 30 लाख रुपैयाँ भन्दा धेरैको इलेक्ट्रोनिक सामान जलेर नष्ट भएको इलाका प्रहरी कार्यालय महेन्द्रनगरका प्रहरी निरीक्षक वेचन यादवले जानकारी दिनुभयो। गैराती 12:30 बजेतिर लागेको आगो बिहान 3 बजे नियन्त्रणमा आएको थियो। मिथिला नगरपालिका ढल्केवरबाट आएको दमकल प्रहरी र स्थानीयको सहयोगमा आगो निभाइएको थियो। आगो लाग्नुको कारण खुल्न बाँकी रहेको जनाइएको छ।
भिर मौरीलाई भिरकै पिर, घर मौरीलाई घरकै पिर, यो मौरीको मन बस्यो भन कतिर। बिहिबार बिहान लमजुङ जाँदै गर्दा अभिनेता राजेश तमालले आफ्नो हिट फिल्म अल्लारेको गीत गुनगुनाउनु भयो। उहाँले यो गीत गुनगुनाउनुको पछाडि मौरी र मह शिकारको सन्दर्भ जोडिएको छ। मह शिकारको दृश्यावलोकन गर्न हमाल सहितका कलाकार विपिन कार्की, वर्षा शिवाकोटी, सितेबा, सुनिल पोखरेल, रामकृष्ण ढक्का लगायतका कलाकार लमजुङ पुगेका छन्। त्यहाँको भुजुङ गाउँ पुगेर मह शिकार हेर्ने कार्यक्रम छ। भुजुङ लाग्नु अघि हमालले आफू मह पारखी भएको सुनाउनु भयो। एकपटक टेस्ट गरेपछि कुन गुणस्तरको मह हो भन्ने थाहा पाउँछु उहाँले सुनाउनु भयो। म महको पारखी समेत हुँ। ओस्कार मनोनीत फिल्म क्याराभान निर्देशक एरिक भ्यालीको मह शिकार बारेको फोटोग्राफी पुस्तकको स्मरण पनि हमालले गर्नुभयो। उहाँसँग रहनुभएका अभिनेता कार्की र नायिका शिवाकोटीले पनि पहिलो पटक मह शिकार हेर्न जान लागेको र आफूहरू उत्साहित भएको बताउनु भयो। पर्यटन प्रवर्धन गर्न आयोजित स्पार्क एडभेन्चर अभियानका लागि कलाकार लमजुङ पुगेका छन्। पर्यटन प्रवर्धन हुने भएकाले कलाकारले निःशुल्क भाग लिएको जनाइएको छ। काठमाडौँमा आजदेखि काठमाडौँ अन्तर्राष्ट्रिय पर्वतीय फिल्म फेस्टिभल किम्फ सुरु हुँदैछ। किम्फको यो 20औं संस्करण हो। यो वर्ष किम्फमा 30 देशका 60 भन्दा बढी फिल्म प्रदर्शन गरिने आयोजक हिमाल एसोसिएसनले जनाएको छ। फेस्टिभल राष्ट्रिय सभागृह र पर्यटन बोर्डमा चल्नेछ। फेस्टिभलमा बलिउड निर्देशक प्रकाश झा मुख्य वक्ताको रूपमा रहनुहुनेछ। किम्फमा झा अभिनीत तथा एम घनी निर्देशित फिल्म मट्टोकी साइकलको विशेष प्रदर्शन हुँदैछ। यस वर्षको संस्करणको मूल नारा दिगो आरोहण राखिएको छ। कोरोना महामारीका कारण 2 वर्षपछि दर्शकको प्रत्यक्ष उपस्थितिमा हुन लागेको फेस्टिभलमा डकुमेन्ट्री फिक्सन, सर्ट फिल्म, एनिमेसन र प्रयोगात्मक फिल्महरू देखाइने बताइएको छ। फेस्टिभलको पहिलो दिन आज मह शिकारीको कथा समेटिएको फिल्म बाघको बङ्गराको प्रिमियर हुने जनाइएको छ। टेलिभिजन कार्यक्रम हेर्ने कथाकी सञ्चालिका विद्या चापागाई निर्माता र कमल कुमार निर्देशक रहेको यो फिल्ममा उत्तरी जाजरकोटका बासिन्दाले अप्ठ्यारो भिरमा चढेर गर्ने मह शिकारीको कथा समेटिएको जनाइएको छ। चीनका राष्ट्रपति सी जिनपिङ साउदी अरबको भ्रमणमा जानु भएको छ। 3 दिने भ्रमणका लागि उहाँ राजधानी रियाद पुग्नु भएको छ। यो भ्रमण विशेष गरी ऊर्जा सम्बन्धमा केन्द्रित रहेको चीनिया विदेश मन्त्रालयका प्रवक्ता माओ निङले बताउनु भएको छ। राष्ट्रपति सीको साउदी अरब भ्रमण अमेरिकासँगको महिनौको तनावपछि हुन लागेको छ। व्यापार तनाव र ताइवानबारे अमेरिकी धारणाका कारण चीन र अमेरिका बीचको सम्बन्ध विगत केही समयदेखि तनावपूर्ण बनेको छ। पेरुले इतिहासमै पहिलो पटक महिला राष्ट्रपति पाएको छ। यसअघि उपराष्ट्रपति रहेकी डिना बोलुआर्ते राष्ट्रपति चुनिएकी छिन्। यसअघिका राष्ट्रपति पेड्रो कास्टिलो महाभियोग लागेर पदमुक्त भएपछि डिना राष्ट्रपति चुनिएर शपथ ग्रहण समेत गरिसकेको बीबीसीले जनाएको छ। यसअघिका राष्ट्रपति पेड्रोले संसद भङ्ग गर्न लागेको सूचना पाएपछि आपतकालीन संसद बोलाइएको थियो। त्यसपछि पेड्रो विरुद्ध महाभियोग लगाएर पदमुक्त गरिएको र हिरासतमा राखिएको बीबीसीले जनाएको छ। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदेशीय 1 दिवसीय श्रृङ्खलामा नेपालले आज स्कटल्यान्डसँग खेल्ने जनाइएको छ। नामिबिया भ्रमणमा रहेको नेपालले आज चौथो खेल खेल्न लागेको हो। यस्तै नेपाल र नामिबिया बीच भएको पहिलो खेल वर्षाका कारण नतिजाबिन हुँदा 1-1 अङ्क बाँडेका थिए। अर्को खेलमा नेपाल स्कटल्यान्डसँग 3 विकेटले पराजित भएको थियो। 7 टोली सहभागी विश्वकप लिग 2 मा नेपाल 23 खेलमा 18 अङ्क सहित 6औं स्थानमा रहेको छ। स्कटल्यान्ड 31 खेलमा 44 अङ्कका साथ शीर्ष स्थानमा छ। अवस्था दर्शक महानुभाव, आज दिनभरिका महत्त्वपूर्ण समाचारहरू यति नै हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।